केनिथ ई ह्यागिनद्वारा लेखिएको अत्याधिक बढ्दो विश्वास च्याप्टर 2। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। हिब्रू 11:1। हिब्रू 11:1 परमेश्वरले बाइबलको विश्वास के हो भनेर हामीलाई बताउनुहुन्छ। यस पदको मोफेट ट्रान्सलेसनलाई पढ्दा यस्तो लेखिएको छ, अब विश्वासको अर्थ चाहिँ हामीले राखेको आशाप्रति एकदम निश्चिन्त हुनु र हामीले नदेखेका कुराप्रति आश्वस्त हुनु हो। अर्को ट्रान्सलेसनले भन्छ, विश्वास चाहिँ आशा राखिएका कुराहरूप्रति निश्चयता दिनु हो। अझै अर्को ट्रान्सलेसनमा पढ्दा यस्तो लेखिएको छ, विश्वास चाहिँ हामीले आशा राखेका कुरा अन्तिममा हाम्रै हातमा हुन्छ भन्ने ग्यारेन्टीको दस्तावेज हो। विश्वास विभिन्न प्रकारका छन्, उद्धार पाएका वा नपाएका जो कोहीसँग पनि नेचुरल मानवीय विश्वास छ। तर यहाँ परमेश्वरले बाइबलको वचनमा लेखिएको विश्वासको बारेमा कुरा गरिरहनु भएको छ। उहाँले बाइबल विश्वासको बारेमा कुरा गरिरहनु भएको छ। उहाँले तपाईको हृदयले विश्वास गर्ने विषयमा कुरा गरिरहनु भएको छ। अनि तपाईको हृदयले विश्वास गर्नु र केवल तपाईको शारीरिक सेन्सहरूले भनेको कुराले विश्वास गर्नुमा धेरै फरक छ। विश्वास चाहिँ आशाको अवास्तविकतालाई समातेर वास्तविकताको दुनियाँभित्र ल्याउनु हो। उदाहरणको लागि, जब तपाईले तिर्नुपर्ने कुरा तिर्नका लागि तपाईले पैसाको आशा राख्नुहुन्छ, तब विश्वासले चाहिँ तपाईलाई पैसा खाँचो परेको बेलामा तपाईले पैसा पाउनु हुनेछ भन्ने ग्यारेन्टी दिन्छ। विश्वास चाहिँ नदेखिने कुराको प्रमाण हो। तपाईले गर्नुपर्ने कामको लागि तपाई शारीरिक बलको लागि आशा राख्नुहुन्छ। विश्वासले भन्छ, परमप्रभु नै मेरो जीवनको बल हुनुहुन्छ, कोसँग म भयभीत हुनु। भजन संग्रह 27:1। वचनले जे भन्छ विश्वासले त्यही भन्छ, किनकि परमेश्वरमा विश्वास गर्नु भनेको केवल उहाँको वचनमा विश्वास गर्नु हो। धेरै वर्ष अगाडि बिरामीको बेडबाट उठ्दै गर्दा विश्वास के हो मैले सिकेँ। निको भएपछि मलाई कामको खाँचो थियो अनि त्यो निराशाको समयमा काम पाउन सजिलो थिएन। तरै पनि मैले नर्सरीमा आरुको रुखहरू उखेल्ने काम पाएँ। रुखको अर्कोतर्फ अर्को केटा हुन्थ्यो र दुईजना भएर हामीले आएको अर्डरहरू पूरा गर्नलाई 2 वर्षको रुखहरू उखेल्थ्यौँ। म तपाईहरूले थाहा पाएको चाहन्छु कि मैले गर्ने काम त्यस्तो थियो, विशेष गरी जो 16 महिनासम्म ओछ्यानमा थियो र यो काम गर्दा ओछ्यानबाट उठेको केही महिना मात्र भएको थियो। प्रत्येक बिहान सूर्य उदाउनुभन्दा अगाडि हामी भेला हुन्थ्यौँ अनि प्रत्येक दिन केटाहरूमध्ये कसैले भन्थ्यो, वेल, मलाई लाग्दैन कि आज तिमीले काम गर्न सक्छौ। तिमीलाई थाहा छ, हिजो 2-3 जनाले छोड्यो। अब म कसैलाई कुनै कुरामा धक्का दिँदै हिँड्नुमा विश्वास गर्दिन थिएँ, तर परमेश्वरको लागि गवाही दिने कुरामा म विश्वास गर्थेँ। अनि जसै उनीहरूले यी कुराहरू भन्दथे, यसले मलाई गवाही दिने मौका दिन्थ्यो। यदि यो परमेश्वरको लागि थिएन भने म यहाँ हुने थिइनँ। म जवाफ दिन्थेँ, हेर, उहाँको बल नै मेरो बल हो। बाइबलले भन्छ, परमप्रभु नै मेरो जीवनको बल हुनुहुन्छ। मेरो जीवन शारीरिक साथसाथै आत्मिक छ अनि परमप्रभु नै मेरो जीवनको बल हुनुहुन्छ। जब म यसो भन्थे, यस कुराले केटाहरूमध्ये कोहीलाई रिस उठ्थ्यो, तर म मुसुक्क हाँस्थे र भन्थे, प्रेज द लर्ड, म भोलि पनि यहाँ हुनेछु अनि अरू प्रत्येक दिन पनि, किनकि परमप्रभु नै मेरो बल हुनुहुन्छ। अब यदि म मेरो फिलिङ्सद्वारा चलेको भए म कहिल्यै पनि ओछ्यानबाट बाहिर निस्कने थिइनँ। म मेरो जीवनमा कहिल्यै पनि यति कमजोर थिइनँ, मैले यो गर्न सक्दिनँ कि भन्ने महसुस गरे तापनि म यसमा लागिरहन्थेँ। म वचनले भने अनुसार नै गर्थेँ, किनकि मलाई थाहा थियो विश्वास के हो। परमेश्वर पितालाई, येशू ख्रिस्टलाई, पवित्र आत्मालाई, शैतानलाई, म आफैलाई र यदि मलाई सोधे भने अरू केटाहरूलाई पनि म भन्थे, परमप्रभु मेरो बल हुनुहुन्छ। तर वास्तवमा मैले काम गर्न सुरु नगरेसम्म मैले कहिल्यै पनि हेल्प पाइनँ। धेरै जसो मानिसहरू केही पाउन चाहन्छन् अनि त्यसपछि उनीहरूले पाएँ भन्ने विश्वास गर्छन्। तर पहिले तपाईले केही पाएँ भन्ने विश्वास गर्नुपर्छ र त्यसपछि तपाईले पाउनुहुन्छ। जब प्रत्येक बिहान हामी काम गर्न थाल्थ्यौँ, मसँग कति पनि बल हुँदैन थियो। तर जब हामी पहिलो रुखमा सुरु गर्थ्यौँ वा कहिलेकाहीँ दोस्रो
मैले मेरो टाउको माथि केही कुराले हानेको जस्तो महसुस गर्थेँ। यो मेरो शरीर हुँदै मेरो औँलाहरूको टुप्पो भएर र मेरो पाइतालाहरू भएर बाहिर निस्कन्थ्यो। त्यसपछि म सम्पूर्ण दिन ट्रोजनले जस्तै काम गर्थेँ। एकजना 250 पाउन्ड तौल भएको साथीले भन्यो, म तिमीलाई भन्छु, जब यो पुरानो 250 पाउन्ड जान्छ त्यसबेला यो फिल्डमा एउटै पनि मान्छे छोडिएको हुने छैन। अनि मैले भने, किन अल्टन? परमेश्वरको तौल 250 पाउन्ड भन्दा बढी छ। जब तिमी यहाँबाट निस्कन्छौ म अझै पनि यही हुनेछु। यस कुराले उसलाई रिस उठ्यो, तर त्यो दिउँसो 3 बजे ऊ त्यहाँबाट निस्क्यो अनि त्यहाँ बाँकी रहेको म मात्रै थिएँ। नेचुरल रूपमा चाहिँ म सबैभन्दा कमजोर र सबैभन्दा पातलो थिएँ, तर ओरिजिनल टिममा बाँकी रहेको म मात्रै थिएँ। मैले परमेश्वरको वचन प्रमाणित गरेको थिएँ। तपाईले यो भन्न सक्नुहुन्छ कि तपाईलाई थाहा छ परमेश्वरको वचन असल छ, तर जबसम्म तपाईले परमेश्वरको वचनमा अभिनय गर्नुहुन्न र यसको परिणामको कटनी गर्नुहुन्न, तबसम्म तपाईले परमेश्वरको वचन कति असल छ भनेर वास्तवमा कहिल्यै पनि थाहा पाउनुहुने छैन। अनि यही कुरा म तपाईहरूलाई बताउने कोसिस गर्दैछु कि विश्वास के हो। विश्वास चाहिँ आशा राखिएका कुराहरूप्रति निश्चयता दिनु हो। मैले परमेश्वरको वचनमा अभिनय गरेँ। म काममा गएँ। मैले काम गर्नको लागि शारीरिक बलको आशा राखेँ, तर मैले जे आशा राखेको थिएँ त्यसको लागि निश्चयता चाहिँ मेरो विश्वासले दियो। धेरै मानिसहरू केवल आशा गर्छन् र त्यही रोकिन्छन् अनि त्यसले काम गर्दैन। विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चय हो। यदि तपाईँ भन्नुहुन्छ, वेल, म आशा गर्छु परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो अनि तपाईँले यति नै गर्नुहुन्छ, तर उहाँले सुन्नु भएन अनि त्यहाँ कुनै उत्तर आउने छैन, तर तपाईँको विश्वासले त्यस प्रार्थनाको उत्तरको लागि ग्यारेन्टी दिन सक्छ अनि दिनेछ। यो याद राख्नुहोस्, आशाले भन्छ म यो कुनै समय पाउनेछु, तर विश्वासले भन्छ मैले यो अहिले नै पाइसकेको छु। जोन वेस्लीले भनेका छन्, शैतानले मण्डलीलाई विश्वासको लागि एउटा विकल्प दिएको छ जुन चाहिँ अति नै विश्वास जस्तै देखिन्छ र सुनिन्छ। केही मानिसहरूले यस कुरालाई फरक छुट्याउन सक्दैनन्। उनले यसलाई मानसिक सहमति भनेका छन्। धेरै मानिसहरूले परमेश्वरको वचनले के भन्छ भनेर हेर्छन् अनि स्वीकार गर्छन् कि यो सत्य हो, तर उनीहरूले मनले मात्र यो सहमति जनाइरहेका हुन्छन् अनि त्यसले काम गर्दैन। हृदयको विश्वास चाहिँ परमेश्वरबाट प्राप्त हुन्छ। विचार गर्नुहोस्, बाइबलले के भन्छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ। रोमी 10:10। येशूले मर्कुस 11:23 भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन, अर्थात् त्यसले हेडको विषयमा एक शब्द पनि भन्दैन, तर आफूले भनेको कुरा पूरा हुन्छ भनी विश्वास गरेर, त्यसको मतलब त्यो चाहिँ हृदयले हो। यस पहाडलाई उखिलिएर तँ समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। तपाईले भन्नु सक्नुहोला, म कसरी भन्न सक्छु मसँग हृदयको विश्वास छ वा मेरो दिमागले मात्रै मैले सहमति जनाइरहेको छु। यदि दिमागले मात्र सहमति जनाएको वा मानसिक सहमति मात्र हो भने यसले भन्छ, मलाई थाहा छ परमेश्वरको वचन सत्य छ, मलाई थाहा छ परमेश्वरले मलाई चङ्गाई वा पवित्र आत्माको प्रमिस गर्नुहुन्छ, तर केही कारणवश म यो पाउन सक्दिनँ अनि म यो बुझ्न सक्दिनँ। परमेश्वरको वचनमा भएको साँचो विश्वासले अर्थात् हृदयको विश्वासले चाहिँ यसो भन्छ, यदि परमेश्वरको वचनले हो भनेर भन्छ भने हो, यो मेरो हो, मैले यो अहिले नै पाइसकेको छु। साँचो विश्वासले यसो पनि भन्छ, मैले देख्न नसके तापनि मैले यो पाइसकेको छु। हाम्रो विषयले भन्छ कि विश्वास चाहिँ नदेखिएको कुराहरूप्रति दृढ भरोसा हो। हरेक जसले साँचो हृदयको विश्वासले प्रार्थना गर्दैनन् उनीहरूले भन्न सक्छन्, मैले प्रार्थना गरिरहेको कुराहरू भएको म देख्दिनँ, त्यसैले यो पूरा हुँदैन। यदि त्यो कुरा पूरा भएको भए, यदि तपाईले त्यो पाइसक्नु भएको भए, तपाईले विश्वास गर्नुपर्ने नै थिएन, तपाईलाई थाहा हुने थियो। थाहा पाउनको लागि चाहिँ तपाईले विश्वासको कदम चाल्नु नै पर्छ। धेरैले पहिला थाहा पाउन चाहन्छन् अनि त्यसपछि विश्वास गर्छन्, अर्थात् उनीहरूको आफ्नै दृष्टिकोणबाट यो पूरा हुन गइरहेछ भन्ने कुरा जान्न चाहन्छन्।
तर हामी यसलाई यो दृष्टिकोणबाट जान्दछौँ कि परमेश्वरको वचनले हो भन्छ भने यो भौतिक रूपमा हुन आउँछ। विचार गर्नुहोस्, मर्कुस 11:24 येशूले के भन्नुहुन्छ? तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। अब विचार गर्नुहोस् कि पाउनु चाहिँ विश्वास गरेपछि नै आउँछ। धेरै मानिसहरूले त्यसलाई यताउता घुमाउन चाहन्छन्। सामान्यतया प्रत्येक दिनको टर्म्समा येशूले भन्नुभयो, तिमीले पाउनुभन्दा अगाडि नै मैले पाइसकेको छु भनेर तिमीले विश्वास गर्नुपर्छ। कहिल्यै पनि मैले चङ्गाई पाउनुभन्दा अगाडि विश्वास नगरिकन मेरो शरीरको लागि चङ्गाई पाइन। मेरो शरीरमा भएको प्रत्येक लक्षणहरूले तैँले चङ्गाई पाएको छैनस् भनेर कराइरहे तापनि म मेरो शरीरलाई साफ साफ भन्थेँ। बाइबलले भन्छ, परमेश्वर सत्य हुनुहोस् तर प्रत्येक मानिस झुठा। यदि तैँले म निको भएको छैन भनेर भन्छस् भने त झुठा होस्। परमेश्वरको वचनले भन्छ कि म निको भएको छु। जब म त्यस्तो प्रकारले अभिनय गर्छु तब परिणामहरू 100मा 100 नै आउँछन्। यसको विपरीत यदि मानिस पीडाले चिच्याउँदै, खुइ तान्दै, कम्प्लेनहरू गर्दै केही हुनका लागि पर्खन्छ भने र उसको शरीरको प्रत्येक लक्षणहरू हटिसकेको पत्ता नलागुन्जेलसम्म पर्खन्छ, साथै विश्वास गर्नुभन्दा अगाडि नै उसको पुरै शरीर उसले गर्ने विश्वास अनुसार हुन्छ भनेर पर्खन्छ भने ऊ चाहिँ लाइनभन्दा बाहिर छ र ऊ धेरै टाढा कहिल्यै पुग्न सक्दैन। थोमाले भन्यो, मैले उहाँलाई नदेखेसम्म र उहाँको हातहरूमा भएको किल्लाहरूको डोबमा मेरो औँला नहालेसम्म अनि उहाँको कोखामा भएको चोटमा मेरो हात नहालेसम्म म विश्वास गर्ने छैन। त्यसपछि जब येशू देखा पर्नुभयो तब थोमाले भन्यो, मेरा प्रभु र मेरा परमेश्वर। यूहन्ना 20:28। येशूले थोमालाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका हौ। अर्को शब्दमा भन्नुपर्दा थोमाले चाहिँ येशूको पुनरुत्थानलाई तपाईँ र मैले विश्वास गरेको जस्तै गरी विश्वास गरेको थिएन। उसले उहाँको पुनरुत्थानलाई विश्वास गर्यो किनकि उसले उहाँलाई आफ्नो शारीरिक आँखाले देखेको थियो। हामी उहाँको पुनरुत्थानलाई विश्वास गर्छौँ किनकि परमेश्वरको वचनले यसै भन्छ। केही मानिसहरूले रियलाइज नै नगरी यसलाई मिस गरी पठाउँछन्। तिनीहरू भन्छन्, वेल, म डिभाइन हिलिङमा विश्वास गर्छु किनकि मैले फलानु मानिसलाई निको भएको देखेँ। मैले डिभाइन हिलिङमा विश्वास गर्नुको कारण चाहिँ त्यो होइन। म डिभाइन हिलिङमा विश्वास गर्छु किनकि परमेश्वरको वचनले यही भन्छ। त्यस्तै गरी म केही मानिसहरूले अन्य भाषाहरूमा बोलेको र उनीहरूले यसमा विश्वास गरेको कारणले अन्य भाषाहरूमा बोल्ने कुरामा म विश्वास गर्दिन। बाइबलले के भन्छ म त्यही कुरामा विश्वास गर्छु। केही कुरा देखेर र सुनेर होइन, मैले देखेको र सुनेको कुरामा मेरो विश्वास छैन। परमेश्वरले जे भन्नुहुन्छ मेरो विश्वास त्यसैमा छ। जब हामीले हाम्रो विश्वास त्यस बिन्दुमा भएको पाउँछौँ हामी सही र ठिक लाइनमा हुन्छौँ अनि त्यसले रिजल्टहरू ल्याउँछ। थोमाले भन्यो, वास्तवमा मैले नदेखेसम्म म विश्वास गर्ने छैन। अनि येशूले भन्नुभयो, थोमा, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्, तिनीहरू नै धन्यका हुन्। अब अब्राहमको विश्वाससँग थोमाको विश्वास तुलना गरौँ। रोमी 4:17-21। 17 जसो लेखिएको छ, मैले तँलाई अर्थात् अब्राहमलाई धेरै जातिहरूका पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाइ अस्तित्वमा ल्याउनुहुन्छ। 18 तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। 19 प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। 20 परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। 21 प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पूरा निश्चय थियो। थोमाको विश्वास र अब्राहमको विश्वासको बीच भएको फरकलाई विचार गरौँ। थोमासँग मानिससँग हुने विश्वास नेचुरल विश्वास मात्र थियो, जसले भन्छ मैले नदेखेसम्म र महसुस नगरेसम्म म विश्वास गर्ने छैन। तर
अब्राहमले परमेश्वरको वचनलाई विश्वास गर्यो र उसको आफ्नै शरीरलाई ध्यान दिएन। यदि उसले आफ्नै शरीरलाई ध्यान दिएन भने उसले भौतिक दृष्टि वा शारीरिक फिलिङ्सलाई पनि ध्यान दिएन। त्यसो भए उसले के कुरालाई ध्यान दियो त? परमेश्वरको वचनलाई। वर्षौं पहिले मुटुको रोगबाट म निको भएपछि धेरै मानिसहरूले जस्तै मैले पनि त्यसरी नै सङ्घर्ष गरिरहेको थिएँ। मुटुको रोगको लक्षणहरू फेरि ममा फर्केर आएको जस्तो देखिन्थ्यो। रातमा मैले केही भयानक सङ्घर्षहरू गर्नु पर्दथ्यो। अनि म प्रार्थना गरिरहेको र परमेश्वरको प्रतिज्ञाहरूमा खडा भइरहेको भए तापनि म सुत्न सक्दिन थिएँ। मैले भने, प्रभु, मैले केही आराम पाउनुपर्छ। अनि त्यसपछि उहाँले मलाई भन्नुभयो, तेरो आफ्नै शरीरमा ध्यान नदे। त्यसैले म रिल्याक्स भएँ र भने, थ्याङ्क यू। अनि मेरो शरीरबाट मेरो मन हटाएँ र सुत्नको लागि बहकिएँ। म फेरि बिउजे अनि फेरि केही त्यस्तै लक्षणहरू थिए। मैले भने, प्रभु, यदि मैले आफ्नै शरीरमा ध्यान दिइनँ भने मैले केमा ध्यान दिनुपर्छ? उहाँले भन्नुभयो, उहाँलाई ध्यान दे जो तेरो विश्वासको लेखक र फिनिसर हुनुहुन्छ र तेरो प्रधान पुजारी हुनुहुन्छ। उहाँले मलाई बताउनु भयो केलाई ध्यान नदिनु अनि फेरि केलाई ध्यान दिनु। तुरुन्तै मैले मेरो मन उहाँमा लगाएँ अनि मैले विचार गर्नु थालेँ, उहाँले हाम्रो लागि के गर्नुभयो। मैले विचार गरेँ कि उहाँ आफैले हाम्रो दुर्बलताहरू लिनुभयो र हाम्रो रोगहरू उठाइलानुभयो। मत्ती 8:17। जसै मैले मेरो आफ्नै शरीरमा ध्यान दिइनँ तर मेरो ध्यान र मन उहाँमा लगाएँ, म सुत्नलाई बहकिएँ र प्रत्येक सिम्पटम्सले मलाई छोड्यो। प्राय जसो हामी हाम्रो ध्यान गलत कुराहरूमा केन्द्रित गर्छौँ। जब चङ्गाइको कुरा आउँछ हामी शरीर र सिम्पटम्सहरूलाई ध्यान दिन्छौँ। हामी यसैको बारेमा सोध्छौँ र हेर्छौँ अनि जति हामी यसलाई हेर्छौँ त्यति खराब भएको हामी पाउँछौँ। कसैले यसो पनि भन्छ, परमेश्वरले अहिलेसम्म मेरो प्रार्थना सुन्नु भएको छैन। मेरो हालत झन खराब हुँदै गइरहेको छ। मलाई लाग्छ मैले अपरेसन गर्नुपर्छ। अनि तिनीहरूले पढ्छ। एउटा चर्चमा जहाँ मैले सभाहरू गर्दथेँ त्यहाँ एउटी स्त्री थिइन् जसले सकेसम्म प्रत्येक पटक गवाही दिन्थिन् अनि प्रत्येक पटक गवाहीको अन्त्यमा उनले भन्थिन्, तपाईहरू सबैजनाले मेरो लागि प्रार्थना गरिदिनुहोला। म विश्वास गर्छु मलाई क्यान्सर भएको छ। अन्त्यमा पास्टर यो कुराबाट थाक्यो अनि जब उनले त्यसै गर्दै थिइन् पास्टरले उठेर भन्नुभयो, ठिक छ सिस्टर, यही विश्वास गरिराख्नु अनि तिमीले पाउनेछौ किनकि येशूले भन्नुभयो तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। केही मानिसहरू भन्छन्, ब्रदर ह्यागिन, मेरो लागि प्रार्थना गरिदिनुहोस्, म विश्वास गर्छु मलाई चिसो लागिरहेको छ। मैले प्रार्थना गरेर केही राम्रो हुने छैन किनकि यदि उनीहरूले विश्वास गर्छन् भने उनीहरूले यो पाइरहेका छन् अनि उनीहरूले पाउने छन्। तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। यदि तपाईहरूले विश्वास गरिरहनुहुन्छ भने तपाईले पाउनुहुनेछ। गलत कुराहरूलाई ध्यान नदिनुहोस् र नहेर्नुहोस्। केही मानिसहरूले मैले भनिरहेको कुराको एक भाग मात्र बुझ्छन्। तिनीहरू सोच्छन् मैले क्रिस्चियन विज्ञान जस्तै सिकाइरहेको छु अनि भनिरहेको छु कि सबै सिम्पटमहरूलाई इन्कार गर र ती सिम्पटमहरू त्यही भए तापनि नभएको जस्तै गर। तर मैले सिकाइरहेको कुरा र क्रिस्चियन विज्ञानले सिकाउने कुरा बीच दिनको उज्यालो र अँध्यारो जत्तिकै फरक छ। जस्तो एकजना डाक्टरले भन्नुभयो, यो क्रिस्चियन विज्ञान होइन तर यो क्रिस्चियन विवेक हो। हामी यी कुराहरू अस्वीकार गर्दैनौँ किनकि यी कुराहरू वास्तविक हुन्। निश्चय नै दुखाइ वास्तविक हो, पाप वास्तविक हो अनि शैतान वास्तविक हो। तर विचार गरौँ परमेश्वरको वचनले के भन्नुभयो। अब्राहमले उसको आफ्नै शरीरमा ध्यान दिएन, त्यसैले तपाईको आफ्नै शरीरमा ध्यान नदिनुहोस् तर हाम्रो प्रधान पुजारी, हाम्रो विश्वासको लेखक र फिनिसर येशूमा ध्यान दिनुहोस्। उहाँले तपाईको लागि के गर्नुभएको छ अनि उहाँले तपाईको लागि के गरिरहनु भएको छ त्यस कुरामा ध्यान दिनुहोस् किनकि उहाँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ। यही कुराहरूमा तपाईको ध्यानलाई केन्द्रित गर्नुहोस्। ठिक अहिले उहाँले तपाईको लागि केही गरिरहनु भएको छ। उहाँमाथि परमेश्वरको सिंहासनको नजिकै तपाईको लागि मध्यस्थता गरिरहनु भएको छ। हिब्रू 4:14 आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ। म तपाईहरूले यो ध्यान दिनुभएको चाहन्छु।
हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले, वा यदि तपाईँ चाहनुहुन्छ भने यही कारणले गर्दा हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराख्नुपर्छ, किनकि हामीसँग यस्तो महान प्रधान पुजारी हुनुहुन्छ। स्वीकार भन्ने शब्दलाई ग्रीक शब्दमा हेर्दा मैले यसो भनेको भेट्टाएँ, हामी त्यही कुराहरू भनिरहन दृढ रहौँ। यसु माथि परमेश्वरको सिंहासन नजिक हाम्रो लागि प्रतिनिधित्व गर्दै हुनुहुन्छ अनि उहाँले भन्दै हुनुहुन्छ, मैले तिनीहरूको ठाउँ लिएँ, तिनीहरूको सट्टामा म तिनीहरूको लागि मरेँ। उहाँ आफ्नै लागि मर्नु भएन, उहाँले आफूलाई छुटकारा दिनु आवश्यक थिएन, उहाँ हराउनु भएको थिएन, उहाँ हाम्रो लागि मर्नुभयो, उहाँ मेरो स्थान लिने हुनुभयो, उहाँले मेरो पापहरू लिनुभयो, उहाँले मेरो बिरामीहरू खप्नुभयो, उहाँले मेरो रोगहरू बोक्नुभयो, उहाँ मेरो लागि मर्नुभयो, उहाँ मेरो लागि मृत्युबाट बौरी उठ्नुभयो, उहाँ मेरो लागि उच्चमा चढी जानुभयो अनि अहिले उहाँ त्यहाँ माथि यसो भन्दै हुनुहुन्छ, त्यो मैले उसको लागि गरेँ। अनि हामी पनि त्यही कुरा दृढ भएर भनिरहनलाई यहाँ तल छौँ। हामीले त्यसो गर्यौँ भने त्यसैले शैतानलाई भाग्ने बनाउँछ। तपाईँको ध्यान आफैमा केन्द्रित गर्नुको सट्टा सही कुराहरूमा केन्द्रित गर्नुहोस्। हितोपदेश 4:20-22। 20 हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन। 21 ती अर्थात् मेरा वचनहरू तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड। 22 किनभने मेरो वचन पाउनेको निम्ति त्यो अर्थात् मेरो वचनहरू जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। धेरै मानिसहरू असफल हुन्छन् किनकि तिनीहरूले आफैलाई असफल देख्छन्। मेरो जीवनमा एउटा टर्निङ पोइन्ट आयो जब मैले पहिलो पटक यो स्क्रिप्चर देखेँ। त्यस समयसम्म मैले सधैँ आफूलाई मरेको देख्थेँ। म यसबारे प्रत्येक डिटेलको पिक्चर कोर्न सक्थेँ, तर मैले यो स्क्रिप्चर पढेपछि जहाँ लेखिएको छ, ती तेरो नजरबाट उम्केर जान नदे, मैले आफैलाई जाति भएको देख्न सकेँ। मैले आफैलाई जीवित देख्न थालेँ अनि मेरो मुटुको अवस्थाको कारणले मैले कहिल्यै पनि नगरेका कुराहरू गरिरहेको मैले आफैलाई देख्न थालेँ। मैले थाहा पाएँ परमेश्वरले मलाई प्रचार गर्नका लागि बोलाउनु भएको थियो अनि म आफूलाई प्रचार गर्दै गरेको देख्न सक्थेँ। म यसको लागि तयार हुन थालेँ। मैले एउटा नोटबुक र पेन्सिल मागेँ अनि मैले मेरो बाइबल लिएँ र प्रचार गर्नका लागि वचन तयार गर्न थालेँ। ती प्रचार गर्ने योग्यका थिएनन्। मैले सधैँ प्रचार गर्ने एउटै मात्र थियो, तर म तयार भइरहेको थिएँ। धेरै मानिसहरू असफल हुन्छन् किनकि तिनीहरू असफल हुनका लागि तयार हुन्छन्। नोटिस गर्नुहोस् उहाँले के भन्नुहुन्छ, ती अर्थात् मेरा वचनहरू तेरो नजरबाट उम्केर जान नदे। अब केही समयको लागि सोच्नुहोस्, के तपाईलाई थाहा छैन यदि मत्ती 8:17 परमेश्वरको वचनले येशूले तपाईँको दुर्बलताहरू लिनुभयो र तपाईँको रोगहरू उठाइलानु भयो भनेर भन्छ भने, अनि यदि तपाईँले तपाईँको आँखा अगाडिबाट त्यो वचनलाई उम्केर जान दिनु भएन भने तपाईँले आफैलाई बिना सिकनेस र बिना रोग भएको हेर्न बाध्य हुनुहुन्छ। तपाईँले आफैलाई जाति भएको देख्नुहुनेछ। यदि तपाईँले आफैलाई बिना सिकनेस र बिना रोग देख्नु हुँदैन भने र यदि तपाईँले आफैलाई जाति भएको देख्नुहुन्न भने त्यो वचन तपाईँको आँखा अगाडिबाट उम्केर गएको छ अनि उहाँले आफ्नो वचनलाई तपाईँको जीवनमा असल बनाउन चाहनु भए तापनि उहाँले सक्नुहुन्न, किनकि तपाईँले उहाँको वचनमा अभिनय गरिरहनु भएको छैन। केही मानिसहरूको तर्कलाई पछ्याउनु मेरो लागि गाह्रो कुरा हो। तिनीहरू सोच्छन् कि परमेश्वरको वचनले जे भन्छ त्यो नगरे तापनि परमेश्वरले उनीहरूको लागि केही गर्नुहुनेछ, तर उहाँले गर्नुहुन्न। परमेश्वरले सक्नुहुन्न। उहाँले चाहनु भए तापनि उहाँले सक्नुहुन्न। तपाईँ बुझ्नु सक्नुहुन्छ, यदि उहाँले त्यसो गर्नुभयो भने उहाँले आफ्नो वचन उल्लङ्घन गर्नुभएको हुनेछ र उहाँले आफैलाई एक झुटा तुल्याउनु हुनेछ अनि बाइबलले भन्छ परमेश्वरले झुट बोल्न सक्नुहुन्न। यहाँ हितोपदेशमा परमेश्वरले भन्नुहुन्छ कि उहाँको वचन हाम्रो लागि औषधि हो। पद 22 उहाँ भन्नुहुन्छ, किनभने मेरो वचन पाउनेको निम्ति त्यो अर्थात् मेरो वचनहरू जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। ट्रान्सलेसन गरिएको हिब्रू शब्द स्वास्थ्यको अर्थ औषधि पनि हो। अर्को शब्दमा भन्दा
मेरो वचन त्यसको सारा शरीरको निम्ति औषधि हो। तर औषधि प्रभावकारी हुनको लागि निर्देशन दिए अनुसार नै लिएको हुनुपर्छ। अनि पहिलो 2वटा पदहरू 20 र 21ले तपाईलाई औषधि कसरी लिने भनेर बताउँछन्। के परमेश्वरसँग कुनै औषधि छ? परमेश्वरलाई धन्यवाद होस्, उहाँसँग छ। उहाँको वचन पाउनेहरूको लागि त्यो जीवन हो र तिनीहरूको सारा शरीरको लागि औषधि हो। तर त्यो औषधि चाहिँ निर्देशन दिए अनुसार नै लिएको हुनुपर्छ। अनि ती निर्देशनहरूमध्ये एउटा चाहिँ ती अर्थात् मेरा वचनहरू तेरो नजरबाट उम्केर जान नदे। वचनले के भन्छ? वचनलाई हेरिराख्नुहोस्। यदि परमेश्वरको वचनले भन्छ उहाँले तपाईँको प्रार्थना सुन्नुभयो र उत्तर दिनुभयो, अनि यदि त्यो वचन तपाईँको नजर अगाडिबाट उम्केर जाँदैन भने तब तपाईँले जुन कुराको लागि प्रार्थना गर्नुभएको छ त्यो तपाईँसँग भएको तपाईँले देख्नुहुनेछ। धेरैले आफ्नो प्रार्थनाको जीवनमा हारेका छन् किनकि उनीहरू आफैलाई उत्तरको साथ देख्दैनन्। उनीहरू प्रत्येक कुरा खराब हुँदै गइरहेको मात्र देख्छन्। उनीहरू गलत कुराहरूतिर हेर्छन्, त्यसैले उनीहरू अविश्वासमा हिँड्छन् अनि उनीहरूले गरिरहेको प्रार्थनाको प्रभावलाई नष्ट पार्छन्। तपाईको मन उत्तरमा लगाउनुहोस्। विरोधी प्रमाणको सामुन्ने पनि दृढता साथ निरन्तर भन्नुहोस्, परमेश्वरले तपाईको प्रार्थना सुन्नु भएको छ, किनकि वचनले यसै भन्छ। जब तपाईले उहाँको वचनहरूलाई तपाईको आँखाको अगाडिबाट टाढा जान दिनुहुन्न, तब तपाईले त्यसको रिजल्ट पाउनुहुनेछ। यसुले मर्कुस 11:24मा जे भन्नुभएको छ त्यससँग यी सबै सहमत छन्। तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। तपाईले पाउनुभन्दा अगाडि नै विश्वास गर्नुपर्छ। कसैले भन्छन् मैले देख्न नसक्ने कुनै पनि कुरामा म विश्वास गर्ने छैन, जबकि शारीरिक वा प्राकृतिक रूपमा पनि हामीले देख्न नसक्ने धेरै कुराहरूलाई हामी विश्वास गर्छौं। सारा दुनिया तिनीहरूले देख्न नसक्ने कुरा प्रति चिन्तित भएका छन्। जब बमहरू विस्फोट भइरहेको थियो जसले वायुमण्डलमा रेडियो एक्टिभ मेटेरियल छोड्यो, हामीले यसलाई देख्न सक्दैनौं र हामीले यसलाई महसुस गर्न सक्दैनौं, तर यो एउटा विनाशकारी शक्ति हो। वैज्ञानिकहरूले आफूले देख्न नसक्ने धेरै कुराहरूमा विश्वास गर्छन्, तर पनि कसैले सोच्छन् कि परमेश्वरले हामीलाई नदेखिने कुरामा विश्वास गर्न बोलाउनु चाहिँ हाँसउठ्दो कुरा हो भनेर। जसरी मानिसहरू यस संसारमा नदेखिने रेडियो एक्टिभिटीको बारेमा चिन्तित भएका छन् अनि उनीहरूले यसलाई देख्न वा महसुस गर्न नसके तापनि यसलाई विश्वास गर्छन्, त्यसरी नै पवित्र आत्माको विषयमा परमेश्वरको वचनले जे भन्नुहुन्छ, नदेखिने परमेश्वरको शक्तिको विषयमा जे भन्नुहुन्छ, म विश्वास गर्छु। अनि मैले यसलाई महसुस गरौँ वा नगरौँ, या मैले यसलाई देखौँ वा नदेखौँ, तर म विश्वास गर्छु। ठूला ठूला चङ्गाइहरू मध्ये केही चङ्गाइहरू मैले केही महसुसै नगर्दा पनि हाम्रो मिटिङमा भएका छन्। सेवा मरेको जस्तो देखिएको बेला पनि धेरै आश्चर्य कर्महरू मध्ये केही आश्चर्य कर्महरू हाम्रो सेवामा भएका छन्। महसुसको यी कुरासँग केही लिनु दिनु छैन। परमेश्वर उपस्थित हुनुहुन्छ, उहाँको शक्ति उपस्थित छ। मैले महसुस गरेको आधारमा म मेरो विश्वास राख्दिन। परमेश्वरले जे भन्नुभएको छ त्यही आधारमा म मेरो विश्वास राख्छु। अनि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। उहाँले हिब्रू 13:5 र 6मा भन्नुभएको वचन सम्झ, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्न सक्छौं, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ? के तपाईले त्यसै भन्दै हुनुहुन्छ? के तपाईले साहससँग भन्दै हुनुहुन्छ, प्रभु मेरा सहायक हुनुहुन्छ? तपाईले भनिरहनु पर्ने चाहिँ यही हो। तर केही मानिसहरू भनिरहन्छन्, वेल, परमप्रभुले मलाई त्याग्नु भएको छ, मेरो लागि प्रार्थना गरिदिनुस्, मैले पहिले महसुस गरे जस्तै अहिले महसुस गर्दिन। तपाईको महसुससँग यस कुराको केही सम्बन्ध छैन। प्रभुले भन्नुभएको छ, उहाँले तपाईलाई कहिले त्याग्नुहुने छैन। अनि कसैले भन्छन्, वेल, मलाई थाहा छैन, म सफल हुन सक्छु कि सक्दिन, म आशा गर्छु कि म सक्छु। तपाईहरू सबैले मेरो लागि प्रार्थना गरिदिनुस् कि म अन्त्यसम्मै विश्वासी भइरहन सकौं। हामीले यस्तो कुरा चाहिँ साहससँग भन्नु भनेर उहाँले हामीलाई भन्नुभएको थिएन। धेरैले साहसपूर्वक भन्छन्, म पिटिएको छु, म हारेको छु, म शैतानको बन्धनमा छु।
तर बाइबलमा कहीँ पनि साहसपूर्वक त्यसो भन्नु भनेर हामीलाई भनिएको छैन। उहाँले भन्नुभयो, म तिमीहरूलाई कहिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। त्यसैले तपाईँहरूले साहसपूर्वक भन्न सक्नुहुन्छ, परमप्रभु मेरो सहायक हुनुहुन्छ। अब गलत कुरा भन्न छोड्नुहोस् अनि सही कुरा भन्न सुरु गर्नुहोस्। भन्नुहोस्, परमप्रभु मेरो सहायक हुनुहुन्छ। के उहाँ हुनुहुन्छ? भन्नुहोस्, परमप्रभु मेरो चङ्गाइकर्ता हुनुहुन्छ। के उहाँ हुनुहुन्छ? भन्नुहोस्, उहाँले मेरो दुर्बलताहरू लिनुभयो र मेरो रोगहरू उठाइलानुभयो। के उठाइलानु भएन त? सही कुराको विषयमा कुरा गरिरहनुहोस्। सही कुरालाई विश्वास गर्नुहोस्। यो स्पष्ट छ, गलत सोचाइ, गलत विश्वास र गलत कुराकानीले मानिसहरूलाई पराजित गर्छ। तपाईँ बुझ्न सक्नुहुन्छ, शैतानले तपाईँलाई पराजित गर्न सक्दैन। यसैले अगाडि नै तपाईँको लागि शैतानलाई पराजित गरिसक्नु भएको छ। शैतानले तपाईँलाई पराजित गर्दैन, तपाईँ आफैले आफूलाई पराजित गर्नुहुन्छ। या यदि शैतानले तपाईँलाई पराजित गर्यो भने पनि यो चाहिँ तपाईँले त्यसलाई यसो गर्ने अनुमति दिनुभएको कारणले गर्दा नै हो। यो अज्ञानताको सहमति हो। परमेश्वरले हामीलाई हाम्रो सोच विचार सिधा बनाउनलाई उहाँको वचन दिनुभयो ताकि हाम्रो विश्वास सही होस्। यदि हाम्रो सोच विचार ठिक छ भने र हाम्रो विश्वास सही छ भने हाम्रो कुराकानी पनि सही हुनेछ। परमप्रभु मेरो सहायक हुनुहुन्छ। परमप्रभु मेरो बल हुनुहुन्छ। वचनमा भएको साँचो विश्वासले भन्छ, यदि परमेश्वरले हो भन्नुहुन्छ भने हो। यदि उहाँको कोर्राको चोटले तिमी निको भयौ भनेर परमेश्वरले भन्नुहुन्छ भने म निको भएको छु। यदि परमेश्वरले मेरो प्रत्येक खाँचोहरू पूरा गरिदिनु हुनेछ भनेर उहाँले भन्नुहुन्छ भने उहाँले पूरा गर्नुहुने नै छ। यदि उहाँ मेरो जीवनको बल हो भनेर परमेश्वरले भन्नुहुन्छ भने उहाँ मेरो जीवनको बल हुनुहुन्छ। अर्को शब्दहरूमा भन्नुपर्दा परमेश्वरमा भएको साँचो विश्वासले मात्र जे परमेश्वरको वचनले भन्छ त्यही आफैलाई भन्छ। परमेश्वरलाई धन्यवाद होस्। वचनले जे मसँग छ भन्छ त्यो मसँग छ। वचनले जो म हो भन्छ म त्यही हो। यदि उहाँले भन्नुहुन्छ म बलियो छु भने म बलियो छु। यदि उहाँले भन्नुहुन्छ म निको भएको छु भने म निको भएको छु। यदि उहाँले मेरो वास्ता गर्नुहुन्छ भनेर उहाँ भन्नुहुन्छ भने उहाँले गर्नुहुन्छ। त्यसैले म सजिलै शान्तिपूर्वक वचनमा रेस्ट गर्छु, किनकि वचनले भन्छ, किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौँ। हिब्रू 4:3। म विश्वास गर्छु र त्यसैले म शारीरिक वा प्राकृतिक रूपमा सन्तुष्ट पार्ने प्रमाणलाई वास्ता नगरिकन नै म वचनमा शान्तिपूर्वक आराम गर्छु। साँचो विश्वास चाहिँ वचनमा निर्माण भएको हुन्छ। वचनमा ध्यान लगाउनुहोस्, वचनभित्र गहिरो गरी खन्नुहोस्, वचनलाई खानुहोस्। त्यसपछि वचन तपाईँको हिस्सा हुनेछ। जसरी तपाईँले खाना खाँदा प्राकृतिक खाना तपाईँको भौतिक शरीरको लागि एउटा हिस्सा हुन्छ। जस्तो शारीरिक मानिसको लागि भोजन नेचुरल खाना हो, त्यस्तै आत्मिक मानिसको लागि भोजन परमेश्वरको वचन हो। वचन तपाईँभित्र निर्माण हुनेछ। वास्तविक तपाईँ, भित्री मानिस, कन्फिडेन्स र निश्चयता तपाईँभित्र निर्माण हुनेछ। विश्वास सुनाइद्वारा आउँछ र सुनाइ परमेश्वरको वचनद्वारा।